हेलो र नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईँहरूलाई एक्सट्रुसन कमान्डको बारेमा सिकाउने छु। एक्सट्रुसन कमान्डले चाहिँ कसरी काम गर्छ र तपाईँहरूले त्यसलाई कसरी युज गर्न सक्नुहुन्छ भनी सिकाउने छु। सो साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ सिभिल सल्युसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरू, तपाईँहरूले चाहिँ एक्सट्रुसन कमान्ड युज गर्नका लागि कम्पोनेन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो कम्पोनेन्ट अप्सन चाहिँ आर्किटेक्चरल ट्याबमा रहेको हुन्छ। यो कम्पोनेन्ट अप्सनमा यो डाउन एरोमा क्लिक गरेर हजुरले मोडल इन प्लेस भन्ने अप्सनमा क्लिक गर्नु हो भने यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हजुरले एक्सट्रुसन गरेर चाहिँ के क्रिएट गर्न चाहनुहुन्छ, जस्तै अब केस वर्क, सिलिङ्स, कलम्स, कम्युनिकेसन डिभाइसेस, कन्डुइट फिटिङ्स एट्सेट्रा। यहाँ चाहिँ डिफ्रेन्ट अप्सनहरू रहेका छन्। हजुरले यहाँ फिल्टर लिस्ट पनि युज गर्न सक्नुहुन्छ यो अप्सनहरूलाई चाहिँ फिल्टर गर्नको लागि। म चाहिँ हजुरहरूलाई यो वालमा एक्सट्रुसन गरेर देखाउने छु। यहाँ देख्न सक्नुहुन्छ बटममा चाहिँ वाल भन्ने अप्सन रहेको छ। यसमा क्लिक गरेर हजुरले यहाँ ओके अप्सनमा थिच्नुभयो भने चाहिँ यसले हजुरलाई नेम प्रोभाइड गर्न भन्छ। मैले चाहिँ जस्ट यसलाई फेस वाल नाम दिएँ र इन्टर गरेँ। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ अरू अप्सन पनि अन भएका छन्। यहाँ चाहिँ एउटा एक्सट्रुसन अप्सन रहेको छ। एक्सट्रुसन अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ अब देख्न सक्नुहुन्छ यो सबै चाहिँ अप्सनहरू एक्सट्रुसन कमान्ड युज गर्नका लागि रहेका छन्। अब हजुरले कस्तो सेपको चाहिँ एक्सट्रुसन गर्न चाहनुहुन्छ, यदि रेक्ट्याङ्गल गर्न चाहनुहुन्छ भने रेक्ट्याङ्गल लिनु होला। अनि पछि यदि हजुरले यो इन्स्क्राइब्ड पोलिगन गर्न चाहनुहुन्छ अनि पछि यहाँ अर्को पनि देख्न सक्नुहुन्छ। यो चाहिँ सर्कमस्क्राइब्ड पोलिगन रहेको छ अनि सर्कल रहेको छ। यहाँ आर क्रिएट गर्नका लागि चाहिँ आरको अप्सन रहेको छ। यो चाहिँ सिम्पली एक्सट्रुसनको चाहिँ सेप क्रिएट गर्नका लागि यी अप्सनहरू रहेका छन्। मैले चाहिँ अहिले स्ट्रेट लाइन लिएँ। हजुरले जस्तो सुकै पनि सेप क्रिएट गर्न सक्नुहुन्छ, तर त्यो चाहिँ क्लोज सेप हुनुपर्दछ। जस्तै यदि मैले यो यस्तै 3 लाइन क्लिक गरेर यदि यो फिनिस एडिट मोड भन्नेमा क्लिक गऱ्यो भने हजुरले देख्न सक्नुहुन्छ अब चाहिँ यहाँ इरोर आउँछ। के भन्छ इरोरमा चाहिँ लाइन मस्ट बी इन क्लोज लुप। अब लाइन चाहिँ यो क्लोज लुपमा हुनुपर्छ, यो चाहिँ दुईवटा पोइन्ट जोडिएको छैन भनेर यसले भनिरहेको छ। सो कन्टिन्यू गरेर चाहिँ मैले फेरि लाइन लिएर यहाँ यसरी 2-3वटा अरू लाइन थिचेर चाहिँ मैले यसरी यसलाई चाहिँ क्लोजमा बनाएँ। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ फिनिस एडिट मोड र क्यान्सल एडिट मोड रहेको छ। अब क्यान्सल गर्न चाहनुहुन्छ भने क्यान्सलमा थिच्नु होला, फिनिस गर्न चाहनुहुन्छ भने यो जस्ट टिकमा थिच्नु होला। अनि यहाँ यसको चाहिँ थिकनेस हजुरले यो एक्सट्रुसन इन्ड भन्ने अप्सनबाट चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। अनि यहाँ डेप्थ पनि हजुरले यो माथिबाट यहाँ पनि क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मलाई 500 डेप्थको चाहिएको छ भने मैले अब यहाँ गएर टिक गरेँ भने चाहिँ अब यो मेरो कम्पोनेन्ट बनिसकेको छ। अब यसलाई चाहिँ म 3Dमा गएर हेर्छु भने यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यसरी क्रिएट भएको छ। अब हजुरले चाहिँ यसलाई फिनिस मोडल नगर्दासम्म चाहिँ यसमा एडिट गर्न सक्नुहुन्छ। जस्तै यदि मैले फेरि यसमा डबल क्लिक गरेँ भने हजुर चाहिँ देख्न सक्नुहुन्छ यसरी फेरि यो एडिटेबल बनेको छ। यसमा चाहिँ हजुरले थप कुराहरू थप्न सक्नुहुन्छ। जस्तै यदि मैले यहाँ लाइन लिएँ र फेरि यही लाइनबाट चाहिँ यसरी यहाँ गएर यता थपेँ, यहाँ थपेँ र अर्को मैले यता रेक्ट्याङ्गल लिएँ, फेरि रेक्ट्याङ्गल लिएर यता थप्यो भने अब हजुरले देख्न सक्नुहुन्छ हाइलाइटेड लाइन्स ओभरल्याप भनिरहेको छ। यहाँ चाहिँ हाम्रो चाहिँ रेक्ट्याङ्गलको लाइन चाहिँ पुरानो यो लाइनमा चाहिँ ओभरल्याप गरिरहेको छ। यसरी मैले यो माथिकोलाई डिलिट गरिदिएँ र अब मैले यो फिनिस एडिट मोडमा क्लिक गरेँ भने चाहिँ अझै पनि इरोर आउँछ। लाइन्स क्यान नट इन्टरसेक्ट इच अदर भनिरहेको छ। हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यी लाइनहरू चाहिँ एकअर्कालाई इन्टरसेक्ट गरिरहेका छन्। यसको भनाइ हो कि लाइनहरूले चाहिँ इन्टरसेक्ट गर्न सक्दैन, एउटा चाहिँ पुरै कम्पोनेन्ट हुनुपर्दछ। जस्तै यदि मैले अब ट्रिम कमान्ड युज गरेर सिम्पली यता क्लिक गऱ्यो भने त यो पुरै लाइन डिलिट हुन्छ। त्यसैले म यसलाई कन्ट्रोल जेड गर्छु, क्यान्सल गरेर यो लाइन फिर्ता आउँछ र पहिला म यसलाई स्प्लिट गर्छु। यहाँ सिएल थिचेर यहाँबाट स्प्लिट गर्छु र यहाँबाट स्प्लिट गर्छु र अब यसमा चाहिँ टिआर थिचेर यसरी मैले ट्रिम गरेँ, यसरी ट्रिम गरेँ, फेरि मैले यसरी ट्रिम गरेँ। यहाँ चाहिँ यसलाई ट्रिम गर्न छैन, त्यसैले म यसलाई डिलिट गरिदिन्छु। अब यदि मैले टिक गरेँ भने चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ अब चाहिँ यो क्रिएट भएको छ। अब चाहिँ हजुरले यदि यसको हाइट चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ यदि 3Dमा गएर हेर्नुहुन्छ भने चाहिँ हजुरले यदि बाहिर क्लिक गर्नुभयो र फेरि यसमा क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ एरोहरू सो भइरहेको छन्। अब सिम्पली माथि हाइट चेन्ज गर्न चाहनुहुन्छ भने यसरी यो एरोमा थिचेर पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो सँगै चाहिँ यहाँ एक्सट्रुसन इन्डको भ्याल्यु पनि चेन्ज भइरहेको छ। यदि मैले यसलाई तल गरेँ भने देख्न सक्नुहुन्छ त्यसको भ्यालु पनि सँगै चेन्ज भइरहेको छ। अब यदि हजुरले साइडहरू बढाउन चाहनुहुन्छ भने सिम्पली यसरी एरोमा क्लिक गरेर यसरी साइडहरू बढाउन सक्नुहुन्छ। यसरी हजुरले चाहिँ एक्सट्रुसनको यसरी साइडहरू पनि बढाउन सक्नुहुन्छ। यदि मैले यसको भ्यू चेन्ज गरेँ भने यहाँबाट सेडेडमा राखेँ भने
यहाँ देख्न सक्नुहुन्छ। यदि फेरि क्लिक गरेर यसरी साइडहरूलाई तानेर चाहिँ मैले यसको साइज चेन्ज गर्न सक्छु र यहाँ एक्सट्रुसन एन्डमा चाहिँ यहाँ मैले टाइप पनि गर्न सक्छु। जस्तै मलाई 1000 हाइटको चाहिएको छ भने मैले यसमा 1000 थिचेर इन्टर गरेँ भने अब देख्न सक्नुहुन्छ यो चाहिँ 1000 हाइट भएको एक्सट्रुसन बनेको छ। यदि हजुरले यहाँ इलिभेसनमा गएर हेर्नुहुन्छ भने इलिभेसन पनि देखाउने गर्दछ। जस्तै म नर्थ इलिभेसनमा गएँ, यहाँ नर्थमा देख्न सक्नुहुन्छ यसको चाहिँ हाइट देखाइरहेको छ। यदि मैले यसमा गएर पनि एरोलाई माथि तानेँ भने यसरी म यसको हाइट चेन्ज गर्न सक्छु। अब यहाँ देख्न सक्नुहुन्छ एक्सट्रुसन स्टार्टमा चाहिँ 0 रहेको छ। हामीले रिफरेन्स लेभल चाहिँ यहाँ प्रोभाइड गरेका थिए, त्यसैले त्यो चाहिँ 0मै यसको बेस बनेको हुनाले यो चाहिँ 0 रहेको छ। यदि मैले यसलाई रिफरेन्स लेभलभन्दा तल गरेँ भने अब देख्न सक्नुहुन्छ यो चाहिँ माइनसमा हुनेछ। देख्न सक्नुहुन्छ -4000 बनेको छ। यदि मैले यसलाई रिफरेन्स लेभलभन्दा माथि गरेँ भने हजुर देख्न सक्नुहुन्छ यो चाहिँ +1542 बनेको छ। यसको मतलब हो कि हजुर चाहिँ रिफरेन्स लेभलबाट कति अफसेटमा चाहिँ त्यसलाई क्रिएट गर्न चाहनुहुन्छ। यदि रिफरेन्स लेभलभन्दा तलबाट क्रिएट गर्नुहुन्छ भने माइनसमा, रिफरेन्स लेभलभन्दा माथिबाट क्रिएट गर्नुहुन्छ भने प्लसमा त्यसको चाहिँ बेस क्रिएट हुने गर्दछ। फेरि 3Dमा जाउँ र यदि मैले यसमा डबल क्लिक गरेँ भने यसरी डबल क्लिक गरेँ भने चाहिँ यो फेरि एडिटेबल हुने गर्दछ र यसलाई टप भ्यूबाट हेरौँ। यसलाई मैले यदि सिम्पली यसरी सिलेक्ट गरेर डिलिट गरिदिएँ र मैले फेरि यहाँबाट रेक्टेङ्गल लिएँ, यसरी रेक्टेङ्गल लिएँ र अघि जस्तै चाहिँ हामीले त्यसैमाथि अर्को सेप क्रिएट गर्दाखेरि चाहिँ क्यान नट इन्टरसेक्ट भन्दै थियो। तर यदि हामीले चाहिँ जस्तै यसको बिचमा कुनै अर्को सेपलाई क्रिएट गरेँ, जस्तै मैले यसको बिचमा एउटा सर्कल बनाएँ, एउटा सानो सर्कल बनाएँ, यसको अर्को साइडमा यहाँनिर रेक्टेङ्गल बनाएँ, यहाँ यदि मैले इन्स्क्राइब्ड पोलिगन बनाएँ यसरी बनाएँ भने र अब यिनीहरूको चाहिँ मैले डेप्थ प्रोभाइड गरेँ। मानौँ मैले यसमा चाहिँ फेरि 1000 राखिदिएँ र यहाँ चाहिँ फिनिस एडिट मोड गरेँ भने अब हजुरलाई 3Dमा गएर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ होलहरू क्रिएट भएको छ। यसरी चाहिँ हजुरले, तर लाइनहरू चाहिँ एकअर्कालाई इन्टरसेक्ट चाहिँ गर्नु हुँदैन। नछोइकन यदि हजुरले एकअर्कासँग इन्टरसेक्ट लाइनहरू नगरिकन कुनै अर्को सेप चाहिँ त्यसमा क्रिएट गर्नु हो भने चाहिँ हजुरले देख्न सक्नुहुन्छ यसरी चाहिँ त्यसमा हजुरले होलहरू क्रिएट गरेर चाहिँ सेपहरू क्रिएट गर्न सक्नुहुन्छ। यसको चाहिँ म सिम्पली यसरी हाइट बढाइदिन्छु। यहाँबाट मैले यसको हाइट चाहिँ मानौँ 10,000 राखिदिएँ। 10,000 राखिदिएँ भने अब त्यसको हाइट पनि चेन्ज हुन्छ। अब यदि मानौँ हजुर चाहिँ यसको यो फेसमा, यो राइट साइडको यो फेसमा चाहिँ हजुर यसरी अर्को अब्जेक्टलाई क्रिएट गर्न चाहनुहुन्छ भने सिम्पली हजुर फेरि क्रिएटमा जानु होला, फेरि एक्सट्रुसनमा थिच्नु होला। अब चाहिँ हजुरले प्लेन सेट गर्नुपर्ने हुन्छ। कुन प्लेनमा चाहिँ हजुर क्रिएट गर्न चाहनुहुन्छ त्यसको लागि चाहिँ यो सेट प्लेन भन्ने अप्सनमा क्लिक गर्नु होला। यदि हजुरले प्लेन क्रिएट गर्नुभएको छ, अगाडि नै यसलाई नेम प्रोभाइड गर्नुभएको छ भने यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। तर हजुर चाहिँ पिक प्लेनलाई युज गर्नु होला, यसले चाहिँ अलिक काम गर्न सजिलो हुने गर्दछ। यसरी पिक प्लेनमा थिचेर ओके गर्नुभयो भने अब यसले चाहिँ हजुरलाई प्लेन पिक गर्न भन्छ। यदि मैले यो प्लेनमा काम गर्नु छ भने यो प्लेनमा क्लिक गर्नेछु, माथि काम गर्नु छ भने माथि क्लिक गर्नेछु। जुन प्लेनमा काम गर्नु छ त्यसमा क्लिक गर्नु होला। म चाहिँ सिम्पली यो राइट साइडको प्लेनमा क्लिक गर्छु र अब हजुरले चाहिँ यस क्लिक गरिसकेपछि सो पनि गर्न सक्नुहुन्छ। आफ्नो प्लेनलाई चाहिँ हेर्न सक्नुहुन्छ। यसमा क्लिक गरेको हुनाले चाहिँ यो प्लेन सो भइरहेको छ। अब हजुरले यो प्लेनलाई पिक गरिसकेपछि अब जुन भ्यूमा रहेको छ, अहिले चाहिँ यो राइट साइडको भ्यूमा रहेको छ, त्यसैले म यसलाई राइट साइडबाट हेर्नेछु ताकि काम गर्न सजिलो होस् भनेर। अब चाहिँ यसमा म चाहिएको सेपहरू क्रिएट गर्न सक्छु। जस्तै मलाई यदि रेक्टेङ्गल चाहिएको छ भने सिम्पली मैले यहाँबाट यहाँसम्म एउटा रेक्टेङ्गल क्रिएट गरेँ र यसको डेप्थ फेरि मैले दिएँ 1000 दिएँ भने यसरी 1000 दिएर इन्टर गरेँ भने र यहाँ फिनिसमा क्लिक गरेँ भने अब यसरी देख्न सक्नुहुन्छ यो चाहिँ 1000 अलिक सानो साइज भएको छ। यदि मैले यता क्लिक गरेँ फेरि यसरी त्यसमा क्लिक गरेँ भने यसरी चाहिँ म यसको साइजलाई बढाउन सक्छु। यसरी चाहिँ हजुरले एक्सट्रुसनलाई युज गर्न सक्नुहुन्छ। फेरि मलाई यसको माथि अर्को अब्जेक्ट चाहिएको छ भने सिम्पली क्रिएटमा जान्छु, एक्सट्रुसनमा जान्छु, अनि पछि सेट प्लेनमा जान्छु। सेट प्लेनमा गइसकेपछि यहाँबाट चाहिँ मैले पिक प्लेन गर्छु, ओके गर्छु र यसरी चाहिँ प्लेन प्रोभाइड गर्छु। प्लेन प्रोभाइड गरेपछि हजुरलाई सो गर्नु छ भने सोमा क्लिक गर्नु होला। हेर्नको लागि मात्र सोलाई चाहिँ अरू युज गर्न सक्नुहुन्न। यो चाहिँ कुन प्लेन हो भनेर त्यो चाहिँ सो गर्नको लागि मात्र सिम्पली यदि फेरि क्लिक गर्नु भने चाहिँ यसले हाइड गरिदिन्छ त्यो प्लेनलाई चाहिँ यसरी सो गर्छ। अब चाहिँ यो प्लेन पिक गरिसकेपछि चाहिँ म आफ्नो अब्जेक्ट क्रिएट गर्छु। मानौ मलाई यो सर्कल चाहिएको छ यहाँ भने यसरी मैले एउटा सर्कल, दुईवटा सर्कल, यसरी 3टा सर्कल बनाएँ र यहाँ ओकेमा क्लिक गरेँ भने देख्न सक्नुहुन्छ मेरो सर्कल पनि क्रिएट भएका छन्। अब हाइट हजुरले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। फेरि यता बाहिर क्लिक गरेर एमा क्लिक गर्नुभयो भने, अब्जेक्टमा क्लिक गर्नुभयो भने यसरी एरो प्रोभाइड हुन्छ र एरोबाट पनि हजुरले यसरी साइजहरू चेन्ज गर्न सक्नुहुन्छ। यदि हजुरले पहिले चाहिँ स्केचअपलाई युज गर्नुभएको छ भने हजुरले सजिलै यो एक्सट्रुसन कमान्डलाई पनि यहाँ युज गर्न सक्नुहुन्छ। यसले चाहिँ सेम एज स्केचअपमा काम गरे जस्तै चाहिँ काम गर्ने गर्दछ। उसमा चाहिँ पहिला रेक्टेङ्गल क्रिएट गरेर
त्यसलाई एक्सट्रुड गर्नुपर्ने हुन्छ समथिङ हाइट प्रोभाइड गरेर। यसमा पनि सेम हजुरले पहिला जुन अब्जेक्ट बनाउनुहुन्छ त्यस्तै सेप क्रिएट गर्ने, जस्तै सर्कल बनाउनुहुन्छ भने सर्कल बनाउने, अनि पछि रेक्टेङ्गल बनाउनुहुन्छ भने रेक्टेङ्गल बनाउने, र त्यसपछि चाहिँ त्यसको हाइट प्रोभाइड गर्नुभयो भने चाहिँ हजुरले एक्सट्रुसन कमान्डलाई चाहिँ युज गर्न सक्नुहुन्छ। अब यदि हजुर यो एक्सट्रुड गरिएको अब्जेक्टमा चाहिँ मटेरियल प्रोभाइड गर्न चाहनुहुन्छ भने सिम्पली यहाँ देख्न सक्नुहुन्छ मटेरियल एन्ड फिनिसेस भन्ने अप्सन रहेको छ। यहाँबाट चाहिँ हजुरले यसको मटेरियलहरू चेन्ज गर्न, ग्राफिक्सहरू चाहिँ मतलब यसको चाहिँ सबै प्रोपर्टिजहरू चेन्ज गर्न सक्नुहुन्छ। अब यो एक्सट्रुसन गरिएका अब्जेक्टहरूको चाहिँ राम्रो एक्सपिरियन्स देखाउनको लागि चाहिँ त्यसको मटेरियलहरूलाई चाहिँ कसरी चेन्ज गर्ने भनेर चाहिँ म त्यसमा एउटा डेडिकेटेड भिडियो बनाउने नै छु। ओके साथीहरू, यो थियो एक्सट्रुसन कमान्ड। अब नेक्स्ट भिडियोमा म तपाईँहरूलाई ब्लेन्ड कमान्डको बारेमा सिकाउने छु। आजको भिडियोलाई यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। जय नेपाल।